सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। म आशा गर्छु तपाईहरु सबैजना आनन्दै हुनुहुन्छ। प्रभुले सबैलाई धेरै धेरै आशिष दिएका हुनुहुन्छ। प्रियहरू, आज हामी एउटा एकदमै प्रभावशाली बाइबल अध्ययनलाई हेर्नेछौँ। विशेष दुईवटा विषयलाई हामी हेर्नेछौँ। पहिलो चाहिँ के रहेछ? नुहको समयमा जल प्रलय विश्वव्यापी थियो। फ्लड वाज वर्ल्ड वाइड एट द टाइम अफ नोहा। दोस्रो विषय हामी सिक्नेछौँ, हामी नोहाको सन्तान हौ। वी आर चिल्ड्रेन अफ नोहा। यो बाइबल अध्ययनलाई सुरुदेखि अन्तसम्म ध्यानपूर्वक तपाईले हेर्नुहोला। यदि तपाईकोमा खाता पेन छ भने तपाईँ लिनुहोस् अनि लेख्नुहोस्। आमेन। प्रभुलाई महिमा भएको होस्। हुन्छ, आजको बाइबल अध्ययन हामी सुरु गर्नेछौँ। प्रियहरू, सबभन्दा पहिला उत्पत्ति 7 अनि 8 वचनलाई म पढ्न चाहन्छु। ध्यानसँग सुन्नुहोला। जेनेसिस च्याप्टर 7 वर्स 7 and 8। अनि परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीको सतहबाट मेटाइदिनेछु। के मानिस, के पशु, कि घस्रने जन्तु, के आकाशका पक्षीहरू, सबैलाई, किनकि तिनीहरूलाई बनाएकोमा मलाई पछितो लागेको छ। 8 वचनले के भन्छ? तर नोहले परमप्रभुको दृष्टिमा अनुग्रह पाए। प्रियहरू, धेरैले के विश्वास गर्छन् भने सायद जल प्रलय नोहको समयमा इजरायल एरियामा मात्रै थियो होला, अथवा त्यो क्षेत्रमा मात्रै, अथवा गल्फ एरियाजमा, अघि भनौँ इराक एरियामा, होइन भने इजरायल एरियामा, त्यो एरियामा मात्रै थियो भनेर सोच्छन्। तर होइन। आज म तपाईलाई प्रमाण गर्न चाहन्छु, दिस फ्लड वाज वर्ल्ड वाइड। यो जल प्रलय चाहिँ केही क्षेत्रमा मात्रै होइन, केही देशहरूमा मात्रै होइन, तर संसारभरि नै विश्वव्यापी यो महाजल प्रलय भनौँ। दिस फ्लड वाज वर्ल्ड वाइड। वचनले के भन्दैछ? अनि परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई, अर्थात् परमेश्वरले सृष्टि गर्ने भएको मानिसको निम्ति परमेश्वर के गर्नुभयो? धेरै दुखित हुनुभयो अनि भन्नुभयो, म पृथ्वीको सतहबाट मेटाइदिनेछु। पृथ्वीको सतहबाट मानिसलाई के गर्छु? मेटाइदिने। मानिस मात्रै होइन, मानिसलाई नष्ट गर्नको निम्ति परमेश्वरले के गर्नु पर्यो? पशु, भनौँ न, घस्रने जन्तु, आकाशका पक्षीहरू, सबैलाई परमेश्वरले नष्ट गर्नु परेको थियो। प्रियहरू, अनि परमेश्वरले यदि पृथ्वीलाई नष्ट गर्नु कसरी गर्ने? त्यो चाहिँ जल प्रलयको माध्यमद्वारा, थ्रु द फ्लड, पानीको जल प्रलयद्वारा पृथ्वीलाई परमेश्वरले नष्ट गर्ने परमेश्वरले एउटा प्लान अथवा योजना गर्नुभएको थियो। दुःखको कुरो प्रिय, परमेश्वरले जुन मानिसलाई बनाए त्यो मानिसले नै परमेश्वरलाई धोका दिए। परमेश्वरलाई चिन्न छोडेर मानिसहरूले भनौँ न, अब त्यस समय पापमा, अपराधहरूमा, परमेश्वरलाई नपुजेर आकृतिहरूमा गएर अघि अनि आफ्नै मनमर्जीमा हिँड्ने भए। परमेश्वरले एउटा निर्णय गर्नुभयो, अब म मानिस जातिलाई अथवा यो सृष्टिलाई नै म के गर्छु? पूर्ण रीतिले के गर्छु? नष्ट गर्छु। त्यो चाहिँ पानीको माध्यमद्वारा। हामी जान्दछौँ, तपाईँ सबैजनाले सन्डे स्कुलमा, होइन भने तपाईँले पास्टर बुबाबाट, होइन भने आफैले पनि पढेर यो कहानी अथवा यो घटनालाई तपाईँले थाहा गर्नुभएको छ। नुहको समयमा एउटा ठुलो जल प्रलय आएको थियो। अनि त्यो जल प्रलय चाहिँ म यहाँ के भन्न चाहन्छु भने केवल इजरायल देशमा मात्रै होइन, अर्थात् त्यो भनौँ इजिप्ट अथवा मिश्र देशहरू मात्रै होइन, इराक देशहरू मात्रै होइन, तर पुरा संसारभरि नै, यहाँसम्म कि हामी जहाँ जहाँ बस्छौँ, अस्ट्रेलियादेखि लिएर यता कुना भनौँ, उताको पुरा अफ्रिकासम्मको, उता पुरा रसियादेखि लिएर तल हामी इन्डियासम्म, नेपाल, भुटान, सबै देशहरू चाहिँ जल प्रलयले के भएको थियो? नष्ट गरिएको थियो।
अनि परमेश्वर निर्णय गरेपछि के भयो, तर यहाँ परमेश्वर विशेष के गर्नुभयो, 8 पदले भन्छ तर नोहले चाहिँ परमप्रभुको दृष्टिमा अनुग्रह पाए। पृथ्वीमा परमेश्वरले कसैलाई पनि धर्मी पाउनु भएन, खालि नोहलाई मात्रै। ग्रेस अफ गॉड वाज ओपन नोहा एन्ड ही फाउन्ड फेवर। परमेश्वरबाट उसले अनुग्रह पाए। अनि नोहद्वारा चाहिँ परमेश्वरले एउटा नयाँ जातिलाई, नयाँ सृष्टि, किनभने अब हामी धेरैपल्ट भन्छौँ भने हामी चाहिँ आदमको सन्तान हो भन्छौँ, ठिकै हो, आदमको सन्तान। आदमको सन्तानले म क्लियर बताउँदै जानेछु तपाईँलाई, आदमबाट नोहा आएको छ। तर भनौँ न त्यो पिँढी चाहिँ अब खासमा कहाँबाट सुरु भयो भने नोहाबाट सुरु भयो नि त। दुबारा चाहिँ किन आदमबाट आएको जुन चाहिँ लाइन छ खालि नोहाबाट चाहिँ अब के भएको छ, सुरु भएको छ। आदमबाट ठिकै छ, हामी आदमको सन्तान हौ। विश्वासमा हेऱ्यौँ भने हामी इब्राहिमको सन्तान हौ। यदि आत्मिक रूपमा हेऱ्यौँ भने हामी परमेश्वरको सन्तान हौ। त्यसरी नै शारीरिक तौरमा, फिजिकली अघि हामी चाहिँ अब्राहम, हामी चाहिँ आदमको साथसाथै हामी नोहाको सन्तान हौ। हामी भन्न सक्छौँ धेरैपल्ट हामी आदमको सन्तान हो भन्छौँ, तर यो नबिर्सिनुहोस् हामी नोहाको पनि सन्तान हौ। ओके, यस कारणले गर्दा तपाईँले बुझिहाल्नुभयो। उत्पत्ति 10 को 1 देखि 5 सम्म पढ्दैछु। जेनेसिस च्याप्टर 10 1 to 5। उत्पत्ति 10 को 1 देखि 5 सम्म। अब नोहाका छोरा सेम, हाम, यापेत का वंश यी हुन्। भनेपछि नोहाको छोरा कतिजना थिए? 3 जना, सेम, हाम, यापेत। इंग्लिशमा सेम, हाम, जापेत भन्छ। सेम, हाम, यापेत का वंश यी नै हुन्। अनि जल प्रलय पछि यिनीहरूका निम्ति छोराहरू जन्मे। अनि यिनीहरूबाट के भए? छोराहरू जन्मे, अथवा नोहाको 3 जना छोरा, 3 जना बुहारी अनि उहाँको आफ्नै श्रीमती। उनीहरूको विषय हामी बेसी जान्दैनौँ, तर परमेश्वरले चाहिँ नोहालाई चाहिँ धर्मी पाउनुभयो। अनि नोहाद्वारा चाहिँ पृथ्वीलाई चाहिँ परमेश्वरले दुबारा पुनः निर्माण गर्न चाहनुभयो परमेश्वरले। अनि हामी चाहिँ अनि नोहाको सन्तान हो, अब्राहमको सन्तान, आदमको सन्तानको साथसाथै आदमको सन्तान। मैले अघि नै भनिहालेँ हामी शारीरिक तौरमा आदमको सन्तान हौ, तर कहाँबाट? नोहाबाट दुबारा सुरु भएको नि त। यस कारणले गर्दा नोहाको पनि सन्तान हामी भन्न हामीलाई त्यति मुस्किल नहोला प्रियहरू। हामी नोहाको पनि हामी सन्तान भन्न सक्छौँ। ओके, तपाईँले यदि उत्पत्ति 10 को 2 पदलाई हेर्नुभयो भने यापेतका छोराहरू, उत्पत्ति 10 को 2 देखि 5 सम्म यापेतका छोराहरू। 3 पदलाई हेर्नुभयो भने यहाँ हेर्नुभयो भने उत्पत्ति 10 को 6 देखि 21 सम्म हेर्नुभयो भने हामका छोराहरू भनेर लेखेको छ। उनीहरूद्वारा पुरा संसार भरिँदै गयो। तपाईँले उत्पत्ति 10 को 22 अनि 32 सम्म हेर्नुभयो भने सेमका छोराहरू भनेको छ। 32 पदसम्म भनेपछि यो उत्पत्ति 10 अध्यायमा पुरै नै नुह र नुहको सन्तानहरूको विषयमा लेखेको छ। छोराहरूको विषयमा लेखेको, छोरीहरूको विषयमा लेखेको छैन। छोरीहरू पनि धेरै जन्मे। अनि उनीहरूद्वारा अब त्यति बेला न त फ्यामिली प्लानिङ पनि थिएन, त्यो समय कुनै प्रकारको भनौँ त्यति सम्बन्ध पनि उनीहरूले त्यो रिलेसन पनि भन्दै त्यो एकदम सन्तान भनेर उनीहरू त्यति उयो पनि किन उनीहरूको निम्ति त्यो व्यवस्था पनि थिएन, त्यति बेला बाइबलै थिएन। यस कारणले गर्दा उनीहरूको सन्तान चाहिँ एकदमै बृहत रूपमा बढेर गएको थियो। यस कारणले गर्दा तपाईँले पढ्नुहोस् उत्पत्ति 10 को 2 देखि 5 सम्म यापेतका छोराहरू, उत्पत्ति 10 को 6 देखि 21 सम्म हामका छोराहरू, उत्पत्ति 10 को 22 देखि 32 सम्म तपाईँले हेर्नुभयो भने सेमका छोराहरू भनेर लेखेको छ। अब यहाँ म के भन्न चाहन्छु भने 32 पदलाई म यहाँ तपाईँहरूको निम्ति पढ्न चाहँदैछु। ध्यानसँग सुन्नु होला। तिनीहरूका जातिहरूमा तिनीहरूका पुस्ता अनुसार नोहका छोराहरूका घरानाहरू यिनै हुन्। अनि जल प्रलय पछि पृथ्वीमा यिनीहरूबाट नै जातिहरू बाँडिए। भनेपछि चाहिँ यो फ्लड, यो जल प्रलय चाहिँ केवल एउटा सीमित स्थानहरू मात्रै होइन, केही क्षेत्रमा मात्रै, केही देशमा मात्रै होइन, संसारभरि नै यो जल प्रलय थियो। अनि भनौँ न हिस्टोरिकल अथवा साइन्टिफिक एउटा रिसर्च अथवा डिस्कभरिजद्वारा चाल पाइएको छ प्रियहरू। त्यसको
भनौँ न त्यसका प्रुफहरू अथवा प्रमाणहरू पाइएको छ कि यो जल प्रलय चाहिँ भनौँ विश्वव्यापी थियो, संसारभरि नै जल प्रलयले के भएको थियो, पृथ्वी नष्ट गरिएको थियो भन्ने कुरो पाउँछ। त्यसपछि के भयो, सेम हाम र यापेतका छोराहरूद्वारा सन्तानद्वारा बढ्दै बढ्दै, तपाईँ छोराछोरीको नाम पढ्दै जानुहोस्, कति लेखेको छ त्यहाँ। अनि उनीहरूद्वारा चाहिँ के भन्दैछ यहाँ, ध्यानसँग सुन्नुहोस् 32 पद फेरि, तिनीहरूका जातिहरूमा तिनीहरूका पुस्ता अनुसार नूहका छोराहरूका घराना यिनै हुन्। अनि जल प्रलय पछि, आफ्टर द फ्लड, पृथ्वीमा यिनीहरूबाट जातिहरू बाँडिए, सबै जाति, सबै जे पनि छ, किनभने त्यसको बादमा पढ्नुभयो भने एउटै भाषा थियो उनीहरूको बिचमा, एउटै भाषा बनेको थियो। अनि पृथ्वीमा त्यहाँ एउटा भनौँ न त्यहाँ पुरा भरिएर गएका थिए त्यति बेला अघि। अनि त्यति बेला अहिलेको जस्तो चाहिँ अब पुरा पपुलेसन अथवा जनसङ्ख्या अहिले जस्तो भयङ्कर होइन, उनीहरूको एउटा सीमा थियो, एउटा लिमिटेसन थियो, किनभने त्यो आजभन्दा हजारौं वर्ष अगाडिको कुरो हो यो प्रिय। यसै कारण यो कुरोलाई हामीले बुझ्न पर्छ। नूहको समयमा चाहिँ जल प्रलय विश्वव्यापी थियो अनि हामी नूहका सन्तान हो, किनभने दुबारा परमेश्वरले पुनः के गर्नुभयो, जनसङ्ख्या अथवा जातिहरू चाहिँ नूहबाट सुरु गर्नुभयो, उहाँको छोराहरूबाट के गर्नुभयो सुरु गरिएको छ। यसकारणले हामीले नूहको सन्तान भन्न हामीलाई हमै पर्दैन, अथवा कुनै प्रकारको हामी भन्न सक्छौँ हामी नूहका सन्तान हो भनेर। आमेन। प्रियहरू, पहिलो इतिहास 1 अध्याय 1 देखि 3 सम्म पढ्दैछु। अब यहाँ हेर्नुहोस् है, आदम, सेत, एनोस, केनान, मलेलेल, यारेद, हनोक, मतुसला, लेमेक, नूह। भने यहाँ कतिजना भन्दैछ? 10। आदमदेखि नूहसम्म के भयो? 10 पुस्ता, भनौँ त 10th जेनेरेसन। आदम, सेत, एनोस, केनान, मलेल, यारेद, हनोक, मतुसला, लेमेक, नूह। कतिजना भयो? 10। र आदमदेखि चाहिँ 10औं पुस्ता चाहिँ को रहेछ? नूह रहेछ भन्ने कुरा हामीले के गर्दैछौँ यहाँ चाल पाउँदैछौँ प्रियहरू। भनेपछि नूहको समयमा चाहिँ पृथ्वीलाई परमेश्वरले जल प्रलयद्वारा नष्ट गर्नुभयो। फ्रम आदम 10th जेनेरेसन वाज द नोह। ओके। दोस्रो पत्रुस 2 अध्याय त्यसको 5 पदलाई पढ्नेछौँ। अनि प्राचीन संसारलाई बाँकी राख्नु भएन। प्राचीन संसार भनेपछि चाहिँ पुरानो संसारलाई परमेश्वरले बाँकी राख्नु भएन, अथवा त्यो पृथ्वीलाई नै पूरा संसारलाई नै के उहाँले नष्ट गर्नुभयो। That means all earth was completely destroyed by the water, by the flood. जल प्रलयद्वारा, पानीद्वारा चाहिँ पुरा पृथ्वी नै के गर्नुहुन्छ, संसारलाई के गर्नु नष्ट गरिएको थियो। यसै कारण यहाँ क्लियरली भन्दैछ, प्राचीन संसारलाई बाँकी राख्नु भएन। कसले? परमेश्वरले। तर भक्तिनहरूको संसारमाथि जल प्रलय ल्याउँदा धार्मिकताको प्रचारक 8औं व्यक्ति नूहलाई जोगाउनु भयो। अच्छा, यहाँ 8औं भन्दाखेरि तपाईँले यो पुस्ता नबुझ्नुहोस्। 8औं भन्दा को? 3 जना छोरा, 3 जना बुहारी, कति भयो? 6 भयो। उसको पत्नी 7औं, ऊ चाहिँ कति? 8औं। He was the 8th person who was saved. Only 8 people were saved. नूहको समयमा केवल 8 जना व्यक्तिहरूलाई मात्रै परमेश्वरले के गर्नु, बचाउनु भयो। अनि उनीद्वारा परमेश्वर के गर्नु, फेरि के गर्नुभयो, उहाँले फेरि पुनः निर्माण अथवा पुनः सृष्टिको काम गर्नु, अथवा भनौँ न जे जति हामी मानिसहरू जे जति छौँ, जति भाषा बोल्ने जुनै देशमा हामीहरू छौँ, नेपाली हौँ कि हामी गोरे हौँ कि काले हौँ कि भनौँ न भुटानका हौँ कि न्युजिल्यान्डका हौँ कि हङकङका हौँ कि अमेरिकाका हौँ कि अफ्रिकाका हौँ कि कुनै पनि युरोपका हौँ कि कुनै पनि देशका हौँ, सबैजना चाहिँ नूहबाट, उसको छोराहरूबाट भएको सन्तान हामी भएका छौँ। भनेपछि हामी नूहको सन्तान हामी भन्न सक्छौँ। ओके। उत्पत्ति 7को 7 पदलाई पढ्दैछु। जेनेसिस च्याप्टर 7 वर्स 7। अनि नूह र तिनको साथमा तिनका छोराहरू, तिनकी पत्नी र तिनका छोराहरूका पत्नीहरू जल प्रलयको अघि जहाज भित्र पसे। कतिजना? Only 8 people were saved. केवल 8 भनौँ न 8 जना मात्रै भनौँ जल प्रलयद्वारा चाहिँ के भयो, उनीहरू जल प्रलय समयमा चाहिँ बाँचे।
अथवा अरू सबैजना नष्ट गरिएको छ भने पुरानो पृथ्वी चाहिँ पूर्ण रीतिले तहस नहस गरियो। पूरा दिस होल द अर्थ वाज वाइप्ड आउट, पूर्ण रीतिले वाज डिस्ट्रोयड, पूर्ण रीतिले नष्ट गरिएको थियो प्रियहरू। यसै कारणले गर्दा नोह, उसको पत्नी अनि उसको 3 जना छोरा अनि 3 जना बुहारी मात्रै बाँचे। अनि त्यसपछि चाहिँ फेरि के बिस्तारो संसार बढ्दै गए। त्यति बेला जीव जन्तु पशु पक्षीहरू सबै पनि त्यो जहाजमा त्यो यदि तपाईँले अझै जान चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा यो सब विषय मैले प्रचार गरिसकेको छु। नोहको जहाज कत्रो थियो, कसरी बाँच्यो, के थियो, सब मैले बताएको छु त्यहाँ। त्यो तपाईँले हेर्न सक्नुहुन्छ। र म यहाँ के बताउन चाहन्छु भनेपछि चाहिँ हामी नोह किन जहाजमा कतिजना 8 जना मात्रै थियो नि त। अनि उनीद्वारा चाहिँ फेरि के भएको छ, अब फेरि सृष्टि अघि बढेको छ। यस कारणले गर्दा हामी नोहका सन्तान हौ अनि पृथ्वीभरि नै के भएको छ, जल प्रलय भएको छ भन्ने कुरो म तपाईँलाई बताउन चाहन्छु। उत्पत्ति 8 को 18 अनि 19 पद, जेनेसिस च्याप्टर 8 वर्स 18 and 19। अनि नोह र तिनको साथमा तिनका छोराहरू, तिनकी पत्नी र तिनका छोराहरूका पत्नीहरू बाहिर निस्के। अब के भयो, जल प्रलयको बादमा, जल प्रलय जब सुक्यो, सुखा भूमिमा उत्रिने कतिजना थिए, नोह, उनके 3 जना छोराहरू, तिनकी पत्नी र 3 जना छोराका पत्नीहरू, भने 8 जना व्यक्तिहरू चाहिँ बाहिर जहाजबाट बाहिर निस्के। हरेक पशु, हरेक घस्रने जन्तु र हरेक पक्षी, पृथ्वीमाथि चलफिर गर्ने हरेक प्राणी आफ्ना आफ्ना जाति अनुसार जहाजबाट बाहिर निस्के। अनि मानिसहरूको साथसाथमा जीव जन्तुहरू पनि बाहिर निस्केका छन्। म प्रियहरू के भन्न चाहन्छु, आज हामीले के सिकेका छौँ, नोहको समयमा चाहिँ जल प्रलय विश्वव्यापी थियो। दिस फ्लड वाज युनिभर्सल, वर्ल्ड वाइड। संसारमा आज जति पनि देशहरू छन्, सबै देश चाहिँ जल प्रलयद्वारा के गर्थे, नष्ट गरिएको थियो। जे जति पपुलेसन, जे जति मानिसहरू त्यति बेला थिए, ती सब नष्ट गरिएको छ। अनि परमेश्वरले चाहिँ नोहद्वारा नयाँ पुनः निर्माणको काम गर्नुभयो भनेपछि अब हामी नोहको सन्तान हौ पनि हामी बन्न सक्छौँ। ओके, नोहको सन्तान पनि हो। अनि जल प्रलय चाहिँ संसारभरि नै थियो भन्ने कुरो आज हामी त्यो वचनलाई हेर्नेछौँ। प्रियहरू, म आशा गर्छु तपाईँले आजको वचनबाट तपाईँले सिक्नु भएको छ। यसरी सिक्दै जानुहोस्। आज मेरो युट्युब च्यानलमा 700 भन्दा बढी मेसेजहरू तपाईँले, अध्ययनहरू तपाईँले हेर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिएका हुन्। मेरो एउटा किताब छ, एपोस्टल पॉल एन्ड हिज कम्पेनियन्स, त्यो चाहिँ इङ्ग्लिसमा छ। त्यो चाहिँ एमाजोन, तपाईँ अरू वेबसाइटहरूमा, फ्लिपकार्ट, अघि तपाईँ अरू गुगल प्ले स्टोरमा गएर तपाईँले मेरो किताब, मेरो नाम तपाईँले टाइप गर्नुभयो भने, एपोस्टल पॉल एन्ड हिज कम्पेनियन्स भन्ने किताब तपाईँले हाल्नुभयो भने त्यो किताब तपाईँले किनेर पढ्न सक्नु। एकदम सस्तो किताब छ। अनि प्रार्थना गर्दैछौँ आउँदो समयमा हामी नेपालीमा पनि त्यो किताबलाई हामी निकाल्न सकौँ। प्रियहरू, प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएको। यदि तपाईँले पाउनु भएको आशिष छ भने तपाईँले लेख्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोस्, अरूलाई पनि सेयर गर्नुहोस्, तपाईँले कमेन्ट गर्नुहोस्, जसद्वारा अरूले पनि आशिष पाएको। प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिनुहोस्। सबैलाई जय मसीह। प्रेज द लर्ड। हालेलुया।